नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ नेपाली मेन्टर युट्युब च्यानल। आज चाहिँ हामी माइक्रोसफ्ट वर्डमा बिल प्याड अथवा ट्याक्स इन्भोइस बिल कसरी बनाउने भनेर बनाउन गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ आजको भिडियोलाई। सुरुमा तपाईँले माइक्रोसफ्ट वर्ड खोल्नुपर्ने हुन्छ। WORD वर्ड खोल्नुहोस्। त्यसपछि ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुहोस्। हाम्रो माइक्रोसफ्ट वर्ड खुलिसकेको छ। सुरुमा हाम्रो माइक्रोसफ्ट वर्ड खुल्दाखेरि लेटरको साइजमा खुलेको हुन्छ यो हाम्रो ब्ल्याङ्क डकुमेन्ट। हामीले यो लेटर साइजमा खुलेको ब्ल्याङ्क डकुमेन्टलाई चाहिँ हाम्रो बिलको साइज अनुसारको बनाउनु पर्ने हुन्छ। हामी चाहिँ आज स्ट्यान्डर्ड लेभलको एउटा बिलको साइज बनाउनेछौँ। कम्पनी र कार्यालय अनुसार बिलका साइजहरू विभिन्न साइजका हुन्छन् र आफ्नो साइज अनुसारको बिलहरू बनाउनु पर्ने हुन्छ सुरुमै बनाउँदाखेरि नै। हामी चाहिँ आज स्ट्यान्डर्ड साइजको बिल बनाउने भएकोले सुरुमा यसको साइज मिलाउनको लागि हामी लेआउटमा जान्छौँ अनि साइजमा जान्छौँ, मोर पेपर साइजमा जान्छौँ। त्यसपछि पेपर साइजमा यहाँ लेटर लेखिरहेको छ, यसलाई क्लिक गरेर हामी कस्टम साइजमा क्लिक गर्छौँ। विथ चाहिँ हामी 11 सेन्टिमिटर राख्छौँ अनि हाइट चाहिँ हामी 18 सेन्टिमिटर राख्छौँ। त्यसपछि हामी ओके गर्छौँ। हाम्रो बिल जुन साइज राखेको थियौँ हाम्रो कस्टम साइजमा त्यही साइज अनुसारको हाम्रो बिल बनिसकेको छ। हामी कन्ट्रोल गरेर यसलाई जुम गरेर हेर्छौँ। अब हामी हेर्न सक्छौँ हाम्रो यो कर्सर चाहिँ बिचमा आइरहेको छ। हामीलाई त यो बिचदेखि बिल बनाउनु पर्ने होइन। यो किन बिचमा आयो त भन्दाखेरि चाहिँ यो दुई साइडमा चाहिँ यसले मार्जिन राखिरहेको छ। हामीले यो मार्जिनलाई पनि मिलाउनु पर्ने हुन्छ। यो मार्जिन मिलाउनको लागि चाहिँ हामी फेरि लेआउटमै जान्छौँ र यहाँनिर मार्जिन भन्ने एउटा अप्सन छ, यहाँ मार्जिनमा क्लिक गर्छौँ अनि कस्टम मार्जिनमा क्लिक गर्छौँ अनि हामी टपमा चाहिँ 0.7 राख्छौँ, बटममा पनि 0.7 राख्छौँ, लेफ्टमा पनि 0.7 राख्छौँ र राइटमा पनि 0.7 नै राख्छौँ अनि ओके गरिदिन्छौँ। यति भएपछि देख्न सक्नुहुन्छ हाम्रो कर्सर चाहिँ माथिपट्टि गइसकेको छ। हाम्रो बिल कत्रो साइजमा प्रिन्ट हुन्छ भनेर हेर्नका लागि चाहिँ हामीले यहाँ 100%मा हेर्नुपर्ने हुन्छ। हाम्रो बिलको साइज प्रिन्ट हुँदा चाहिँ यत्रो देखिनेछ। अहिले बनाउनको लागि सजिलो होस् भनेर म यसलाई जुम गरिदिनेछु। ठिक छ। अब हामीले हाम्रो बिलभित्र के सामग्रीहरू राख्ने, सुरुमा हामी फन्ट छानेछौँ। त्यसको लागि होममा क्लिक गर्छौँ अनि यहाँनिर अरब, म चाहिँ अरबमा टाइप गर्छु अनि यसलाई म 12मा राखेर टाइप गर्छु। सुरुमा लेख्छौँ मोबाइल अनि फोन नम्बर राख्नेछौँ। म एउटा ऱ्यान्डम नम्बर राखिदिनेछु 9805678456 अनि यसलाई हामीले देब्रेपट्टि लानुपर्ने हुन्छ। यसलाई लेफ्ट एलाइन गरिदिन्छौँ। त्यसपछि हामी इन्टर गर्छौँ अनि हामीलाई बिचमा ल्याउनु पर्ने हुन्छ। हामीले यहाँ कम्पनीको नाम लेख्नुपर्ने हुन्छ, जानकारी केन्द्र प्राली, जानकारी केन्द्र प्रालीको बनाउँछु म चाहिँ। अनि यसलाई हामी फन्ट साइज यसको बढाउँछौँ, 20मा राखिदिन्छु म। अलिक मोटो फन्ट बनाउनको लागि यसलाई म गणेशमा राखिदिन्छु अनि 22 राखिदिन्छु म यसलाई। ठिक छ। अब हामी यसको ठेगाना लेख्छौँ। यसलाई फेरि हामी अरबमै लेख्छौँ। फन्ट साइज हामी 12मै लेख्छौँ। यसको लोकेसन लेख्नुपर्ने हुन्छ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जानकारी केन्द्र प्राली र यो ठेगानाको बिचमा धेरै ग्याप आइरहेको छ।
यो ग्यापलाई मिलाउनु पर्ने हुन्छ। त्यसको लागि सेलेक्ट गरेर हामी यो लाइन एन्ड प्याराग्राफ स्पेसिङ अप्सनमा गएर रिमुभ स्पेस आफ्टर प्याराग्राफ अप्सनमा क्लिक गर्छौँ अनि त्यसपछि फेरि हामी इन्टर गर्छौँ। अब हामीले अरू डिटेल्सहरू देब्रेपट्टिबाट लेख्नेछौँ। यहाँ लेख्नेछौँ सुरुमा हामी बिल नम्बर अनि राख्छौँ हामी पान नम्बर। त्यसपछि हामी राख्नेछौँ नाम त हामीलाई चाहिने नै हाल्छ, नाम र हामीलाई ठेगाना चाहिन्छ, ठेगाना। अब यहाँ देख्न सक्छौँ यिनीहरू खाद्दिएर आइरहेको छ। हामीले अगाडि स्पेसिङ घटाएका थियौँ त्यही अनुसार घटिरहेको छ। यहाँ फेरि हामी सबलाई सेलेक्ट गरेर यसको स्पेसिङ चाहिँ 1.5 राख्नेछौँ। नामको पछाडि हामीलाई डट चाहिन्छ, ठेगानामा पनि डट चाहिन्छ। यसरी हामी राख्न सक्छौँ। हामीले मिति छुटाएछौँ, हामी मिति पनि लेख्नेछौँ यहाँनिर, मिति। अनि यसको अगाडि क्लिक गरेर ट्याब गरेर हामी स्पेसिङ राख्न सक्छौँ यसरी। ल अनि मितिको पछाडि पनि डट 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 राख्नेछौँ। यो तल सरेको छ। फेरि यसलाई एकचोटि माथि सार्नको लागि अगाडि गएर एकचोटि ब्याक स्पेस क्लिक गर्नेछौँ। यति भएपछि हुनेछ। अब तपाईँलाई तपाईँको आवश्यकता अनुसारको फन्ट साइजहरू मिलाउन सक्नुहुन्छ। यहाँ कुनै सानो लागिरहेको छ, कुनै ठुलो बनाउनु पर्ने छ भने त्यही अनुसार तपाईँले त्यही अनुसारको फन्ट तपाईँहरूले मिलाउन सक्नुहुन्छ। यति भएपछि लगभग हाम्रो हेडिङमा हुनुपर्ने चिजहरू लगभग हामीले लेखिसकेका छौँ। अब चाहिँ हामीले बिचको खण्ड बनाउनेछौँ, टेबल बनाउनेछौँ। बिचमा हामी टेबल राख्नको लागि हामी इन्सर्टमा जाउँ अनि टेबलमा जाउँ। मुख्यतया टेबलमा हामीले राख्ने भनेको क्रम सङ्ख्या, विवरण, परिमाण, दर र रकम हो। त्यसका लागि हामी पाँचवटा राख्नेछौँ र तलपट्टि हामीले एउटा माथिको मेन पोइन्ट त भइहाल्यो हो, बिचमा लेख्ने ठाउँ अनि एउटा जम्मा र एउटा अक्षरी हुने भएकोले अब 4वटा राख्नुपर्ने हुन्छ हामीले यहाँनिर। हामी 4वटा राखौँ। अनि टेबलको फर्मेट गर्नुपर्ने हुन्छ हामीले। त्यसपछि सब बक्सलाई सेलेक्ट गरेर हामी लेआउटमा जान्छौँ अनि यो सेन्टर एलाइन गर्नेछौँ। यति भएपछि सब बक्सहरू अटोमेटिक सेन्टर एलाइन हुनेछन्। अनि त्यसपछि हामी होममा जान्छौँ। यहाँ माथि हामीले लेख्नुपर्ने हुन्छ। सुरुमा हामी लेख्छौँ अरबमै लेख्छौँ, हामी क्रस लेख्छौँ, क्रम सङ्ख्या लेख्छौँ हामी यहाँनिर, विवरण। त्यसपछि हामी लेख्छौँ परिमाण, त्यसपछि हामी लेख्छौँ परिमाण। ट्याब थिचेर हामी अर्को बक्समा जान सक्छौँ। त्यसपछि हामी लेख्छौँ दर, फेरि ट्याब थिचेर अर्को बक्समा जान्छौँ र लेख्छौँ रकम। अब हामीले माथि लेख्नुपर्ने चिजहरू त लेखिसक्यौँ, तर हाम्रो यो लेआउट मिलिरहेको छैन। सुरुमा यो क्रस र विवरणको बिचमा आएर हामी यसलाई यतापट्टि तान्छौँ, रकमलाई पनि यतापट्टि अलिकति सानो बनाउँछौँ, दरलाई पनि अलिकति सानो बनाउँछौँ अनि परिमाणलाई पनि अलिकति सानो बनाउँछौँ। र यो सेकेन्डको लाइनलाई क्लिक गरेर हामी तल सार्न सक्छौँ। यसरी हाम्रो टेबल बनाउन सक्छौँ। हेर्न सक्नुहुन्छ टेबल लगभग बक्स त लगभग बनिसकेको छ हाम्रो। त्यसपछि यहाँनिर हामीलाई जम्मा चाहिन्छ।
त्यसपछि यहाँनिर हामीलाई जम्मा चाहिन्छ, जम्मा। त्यसपछि यो 3टालाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ, मिन्स यो 2टा लाइन हटाएर यो यहाँनिर एउटै बक्स बनाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ सेलेक्ट गरेर हामी टप बटनमा क्लिक गर्छौँ। देख्न सक्नुहुन्छ यो सब हटिसकेको छ। त्यसपछि यो तलको लाइनलाई हामीले अक्षरलिपि लेख्नको लागि यो सबलाई मर्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि सेलेक्ट गरेर लेआउटमा गएर हामी मर्ज सेलमा क्लिक गर्न सक्छौँ। यति भएपछि सबैलाई एउटै बक्स बनाइदिनेछ यसले। त्यसपछि हामी यहाँ तल जानेछौँ र यहाँनिर एउटा बुलेटिङ अप्सन राख्नेछौँ। त्यसको लागि यो अप्सनमा जान सक्छौँ हामी, होमको बुलेट्स। अनि यहाँ गएर हाम्रो स्टाइल चुज गर्न सक्छौँ, कस्तो खालको राख्ने हो भनेर। म यो खालको राखिदिन्छु। अनि हामी यहाँ लेख्न सक्छौँ यहाँ भुल चुक लिने दिने। दोस्रोमा लेख्नेछौँ बिक्री भएको सामान फिर्ता हुने छैन। तपाईँहरूलाई जुन बुदाहरू आवश्यकता पर्छ त्यही बुदाहरू राख्न सक्नुहुन्छ। लाइन हाइट धेरै भइरहेको जस्तो मलाई लागिरहेछ। फेरि यसको लाइन हाइट हामी घटाउनेछौँ यहाँबाट 1:5। लगभग तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो बिल लगभग तयार भइसकेको छ। अब हामी यहाँ पान नम्बर राख्नेछौँ। यो पान नम्बर राख्नका लागि हामीले यहाँ एउटा सानो टेबल बनाउनेछौँ। त्यसको लागि इन्सर्टमा जानेछौँ, फेरि टेबलमा जानेछौँ। पान नम्बर जहाँसम्म मलाई लाग्छ 9 अक्षरको हुन्छ। त्यसपछि हामी यहाँ 9x1 को टेबल एउटा क्रिएट गर्नेछौँ। अनि यो सबलाई सेलेक्ट गरेर यहाँनिरबाट क्लिक गरेर यसलाई घटाउन सकिन्छ यसरी। अनि यो बक्समा क्लिक गरेर हामी यो टेबललाई सार्न सक्छौँ यसरी। अनि यहाँनिर एउटा स्पेस बेसी भइरहेछ, हामी ब्याक स्पेस गर्नेछौँ। अनि यहाँभित्र हामी लेख्नेछौँ, अरब फन्टमै लेख्नेछौँ हाम्रो पान नम्बर। म ऱ्यान्डमली राखिदिन्छु। अनि हामी यहाँ बक्सभित्र हामी राख्न सक्छौँ हाम्रो पेन नम्बर। म ऱ्यान्डमली राखिदिन्छु। यहाँभित्र हामी पान नम्बर राख्न सक्छौँ। म चाहिँ यहाँ ऱ्यान्डमली पान नम्बर राखिदिन्छु। ट्याब 4, ट्याब 8, ट्याब 0, ट्याब 7, ट्याब 6, ट्याब 3, ट्याब 8। अनि हामी एकचोटि हेर्छौँ हाम्रो बिल कस्तो भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले कति सजिलै एउटा कार्यालय प्रयोजनको लागि युज हुने बिल बनाइसकेका छौँ। अब हामीले यस बिललाई प्रिन्टको लागि पठाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले सेभ गर्नुपर्ने हुन्छ यसलाई सुरुमा हामी फाइलमा गएर सेभ गर्नेछौँ। अनि ब्राउज गरेर कहाँनिर सेभ गर्ने, म डेस्कटपमै सेभ गरिदिन्छु। जानकारी केन्द्र बिल भनेर सेभ गर्छु। अब हाम्रो यो बिल त सेभ भइसकेको छ, तर यो .doc फर्मेटमा सेभ भएको छ, जुन माइक्रोसफ्ट वर्डको फर्मेट हो। तर यसलाई प्रिन्ट गर्न पठाउँदाखेरि त हामीले कि त फोटो बनाएर पठाउनु पर्ने हुन्छ कि त पिडिएफ बनाएर पठाउनु पर्ने हुन्छ। पिडिएफ बनाएर लग्दा धेरै राम्रो मानिन्छ। यसलाई पिडिएफमा सेभ गर्नको लागि फेरि हामी फाइलमा गएर सेभ एसमा जानेछौँ। लोकेसन चुज गर्छौँ। अनि सेभ एस टाइपमा गएर चाहिँ यहाँनिर पिडिएफ भन्ने फर्मेट छ, पिडिएफमा क्लिक गरिसकेपछि हामी सेभ गरिदिन्छौँ। यसलाई केबाट खोल्ने भनेर सोधिरहेको छ। एकचोटि म बाहिर क्लिक गर्छु र मिनिमाइज गर्छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ जानकारी केन्द्र बिल पिडिएफ भनेर आइसकेको छ। यसलाई ओपन गरेर हेरौँ गुगल क्रोमबाट।
हेर्न सक्नुहुन्छ हाम्रो बिल आइसकेको छ। तपाईँहरूले आजको भिडियो कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। अनि तपाईँहरूलाई हाम्रो भिडियो केही महत्त्वपूर्ण लागेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला र तपाईँहरूका साथीहरूलाई सेयर गर्न पनि नबिर्सिनुहोला। र यस्तै यस्तै जानकारीमूलक भिडियोहरूका लागि चाहिँ फेरि पनि म भोलि अर्को भिडियो लिएर आउने नै छु। ह्याभ अ गुड डे, किप प्र्याक्टिसिङ। धन्यवाद।